आइसिडिएस मा काम गर्थे है। अनि त्यो आइसिडिएस लाई छोडेर पनि अब मैले चाहिँ आइसिडिएस मा गर्नुहुन्थ्यो, त्यो छोड्दिनु भयो? हजुर, आइसिडिएस व्यवसायको लागि, यही व्यवसायको लागि चाहिँ मैले आइसिडिएस छोडिकन हो अनि मैले चाहिँ यही व्यवसायलाई चाहिँ टोटली अपनाएँ भनौँ न। अनि यसबाटै हाम्रो अब परिवार सबै चलिरहेको छ, एकदमै राम्रै भइरहेको छ भनौँ अहिलेसम्म। नमस्कार दर्शकबिन, तपाईहरुलाई यो समयमा म सिक्किम टाइडिङ्समा स्वागत गर्दछु र आज भने छुट्टै प्रकारको न्यूज तपाईहरु सामु लिएर आएको छु र अहिले म साउथ सिक्किम बेनदोदुङमा उपस्थित रहेको छु र यहाँनिर हामी आउँदाखेरि चाहिँ यो फूलको जुन पुष्प खेती जुन गर्नुहुन्छ, फ्लावरको जति पनि खेती गरिरहनु भएको छ, यहाँ चाहिँ हामीले एकजना खटिखाने हाम्रो सिक्किमका युवा अबिर सिंह राई अनि उहाँको श्रीमतीलाई यहाँनिर भेटेका छौं, कल्पना राईलाई। र यहाँ आउँदाखेरि केही छोटो हामी उहाँहरुसित कुराकानी गर्नेछौं र तपाईलाई स्वागत छ सिक्किम टाइम्समा। धन्यवाद। हामी यहाँ आइपुग्यौं र आइपुग्दाखेरि धेरै परदेखि नै रोड साइड पनि धेरै लगाउनु भएको छ अनि यहाँ पनि तपाईहरुले लगाउनु र तपाईहरुको कति सालदेखिको यो खेती पुष्प खेती गर्दै आउनु भएको छ? हामीले यो पुष्प खेती गर्दै गरेको चाहिँ लगभग 7-8 साल हो त्यस्तै भइरहेको छ। र कहाँदेखिको कस्तो प्रकारले सुरुवात गर्नुभयो पहिला सुरुवात गर्दाखेरि चाहिँ? सुरुवातमा चाहिँ अब यसरी घरमै फूल रोप्ने हामी है, अनि घरमा धेरै फूल फुलाउने, त्यसको बादमा चाहिँ बिस्तारै बिस्तारै अब बेच्नु पनि पर्छ होला भनेर चाहिँ हामीले चाहिँ त्यसरी नै सुरु गर्यो। बिस्तारै बिस्तारै अहिले चाहिँ हामीले यसलाई चाहिँ धेरै अब बढाइसकेको छौं। तपाईहरुले अब यसलाई फेरि अर्को पटमा सार्दाखेरि तपाईहरुको यहीबाट नै ल्याउनुहुन्छ कि कहीँबाट ल्याएर फेरि त्यसलाई सार्नुहुन्छ? कस्तो प्रकारले गर्नुहुन्छ पुष्प खेतीहरु? हाम्रो चाहिँ प्राय सिजनल फ्लावर्स हो मेरो चाहिँ। अब मान्छेहरु बेसी प्लान्ट्सहरु गर्छ, इन्डोर प्लान्ट्सहरु पनि गर्छ हैन, तर मेरो चाहिँ प्राय चाहिँ सिजनल फ्लावरै हुन्छ किनकि यसकै अर्डर मलाई बेसी हुन्छ। त्यो भएर चाहिँ सीडहरु बाहिरबाटै मगाउँछु, बाहिरबाटै आउँछ हो। अनि प्राय हाइब्रिड सीडहरु हुन्छ सिजनलको चाहिँ हो, अनि त्यसरी लगाउँछौं। कुन कुन भेराइटीको अहिले तपाईहरुमा हामी पाउन सकिन्छ? अहिले चाहिँ अब इनार चाहिँ अब जेरेनियम भयो है, इनार चाहिँ प्राय वर्षैभरि फुल्छ है। अनि इनार चाहिँ भयो फेन्जी, यो चाहिँ सिजनल फ्लावर चाहिँ हो, एक्चुअली विन्टर फ्लावर्स हो तर पनि अहिलेसम्म फुलिरहेको छ यिनीहरु हो। अनि यता भर्बिनाहरु छ हो, अनि यता बाहिर फ्रेन्च म्यारीगोल्डहरु अनि जिनियाहरु छ हो। यो चाहिँ हामीले सिजनल यसरी लगाउँछौं। धेरै लगाउनु भएको छ है, अनि एउटा रिस्की बिजनेस पनि जस्तो पनि लाग्यो मलाई किनकि फुलिसकेपछि फेरि त्यसलाई लाने कुरा आएन। जुन टाइममा फुल्छ त्यो टाइममा ठिक भाउ पाएर ठिक कस्टमर आयो भने चाहिँ तपाईहरुलाई फाइदा पनि हुन्छ। र बिजनेसहरु अहिले फुलको खेती सिक्किममा कस्तो प्रकारले चलिरहेको छ त? फुलको खेती भन्दाखेरि चाहिँ अब खेती या बिजनेस बिजनेस है, अब हाम्रो त अब यो पुरै अब एउटा खेती नै भनौं न हाम्रो चाहिँ। अनि यो चाहिँ अब हाम्रो चाहिँ यहाँ बाटो हाइवेमा को छेउमा भएकोले गर्दा दिनमा यिनीहरु अलिअलि बिक्ने गर्छ अनि अलिअलि हामी गान्तोकहरु पनि अलिअलि सप्लाई गर्छौं ओकेजनली। अनि नाममा चाहिँ हामी दिउँसो अब यिनीहरै सेल गर्छ। अझै बृहत रूपमा यसलाई बढाएर लानुपर्ने मार्केटहरु तपाई के देख्नुहुन्छ? मतलब अरूले अब गेजिङतिर पनि चाहियो हैन, डिस्ट्रिक्टहरु छ नि त, पाक्किम डिस्ट्रिक्टतिर अरूतिर पनि आफ्नो होला, तर यहाँदेखिको पनि सप्लाई गयो भने तपाईहरुलाई के कसो लाग्छ? त्यसमा पनि हेल्प पाउनु भयो भने चाहिँ? अहिलेसम्म चाहिँ अब हामीले यहीँनिर बेचिरहेको छौं है। अनि हामी सप्लाई चाहिँ हामीले अलिअलि गान्तोकहरु चाहिँ गर्नु पाइरहेको छौं हो। गान्तोक नाम्ची अलिअलि जान्छ कोही कोही बेला। अनि नाममा चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ बढाएर लानु पर्दा चाहिँ अब अझै बढेको चाहिँ राम्रो हैन। अनि जस्तै सिक्किममा अहिले धेरै फुलको व्यापार एकदमै राम्रो चलिरहेको छ भनेर सबैले भन्छ। डिमान्ड चाहिँ यो सिजनल फ्लावर्सको चाहिँ एकदमै भइरहेको छ अहिले चाहिँ। ओकेजनली अब जस्तै गान्तोकतिर प्रोग्राम हुन्छ नि, त्यति बेला चाहिँ हामी यहीँबाट पठाउँछ। र यसमा मेहनत कतिको छ अब गर्नको लागि? किनकि सिक्किमे युवाहरूलाई पनि अलिकति भनिदिनुहोस् है, पुष्प खेती गरेर आफ्नो व्यवसायहरू अनि आफ्नो घरबारहरू हामी राम्रै चलाउन सकिन्छ सकिँदैन यसको, र कति खट्नु पर्ने हो, खटाइ कति छ, के कसो लाग्छ तपाईलाई? हजुर हजुर, खटाइ त अब एकदमै खट्नै पर्यो है। हामीले जुन फिल्डमा हात लाउँछ त्यसमा त हामीले खट्नै पर्छ। अब हामीले चाहिँ हस्बेन्ड वाइफ है हामी मिलेर गरिरहेको छौं। अनि हामीले 5-6 जना स्टाफहरु पनि राखेको छौं है। अनि उनीहरुले पनि अब यो खेतीद्वारै जागिर चाहिँ पाइरहेको छ। अनि यही खेतीद्वारा हामीले पनि जीविका चलाइरहेको छौं भने उहाँहरुले पनि अब आफ्नो परिवार चलाइरहेको छ यही खेतीबाट। अनि मैले पनि आइसिडिएस मा काम गर्थे है। अनि त्यो आइसिडिएस लाई छोडेर पनि अब मैले चाहिँ आइसिडिएस मा गर्नुहुन्थ्यो, त्यो छोड्दिनु भयो? हजुर, आइसिडिएस यही व्यवसायको लागि चाहिँ मैले आइसिडिएस छोडिकन हो अनि मैले चाहिँ यही व्यवसायलाई चाहिँ टोटली अपनाएँ भनौं न। अनि यसबाटै हाम्रो अब परिवार सबै चलिरहेको छ, एकदमै राम्रै भइरहेको छ भनौं अहिलेसम्म। दर्शकबिन, यो छोटो कुराकानी हामी कल्पना राईसित गरिरहेका थियौं र तपाईहरु
गान्तोक जाँदै हुनुहुन्छ जो राबङ्ला भाया राबङ्ला गेजिङदेखिको भाया राबङ्ला अनि यो बेन भएर र तपाईँहरू बाटोमै यो फुलको यो नर्सरी छ यो यहाँनिर सेलिङ पनि हुन्छ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु तपाईँहरू केही समय रोकेर यहाँनिर राखेको विभिन्न रङबिरङ्गी फुलहरू अनि राम्रो राम्रो फुलहरू तपाईँ अवलोकन गर्नुहोस् यहाँदेखि यहाँनिर आएर तपाईँहरूलाई अवश्य पनि एकदमै किन्नु मनपर्छ यहाँ जेरेनियमहरू उहाँले थुप्रै भेराइटीको फुलहरू भन्नुभएको छ अनि केही बेर रोकिएर तपाईँहरू यहाँ आएर आफ्नो मनपसन्द मन परेको फुललाई तपाईँले किन्न सक्नुहुनेछ यो तपाईँहरूलाई जानकारी हामी लिएर आएका छौँ र उहाँलाई भोकल फर लोकल हामी उहाँहरूलाई सपोर्ट पनि गर्न सक्छौँ त धन्यवाद छ दर्शकबिन फेरि अर्को न्युजमा तपाईँहरू सामु उपस्थित रहनेछौँ र बिदा दिनुहोस् धन्यवाद।